रङ्गखबर.com सबै रङ्ग तपाईसँग। अभिनेत्री आँचल शर्मा र डाक्टर उदित श्रेष्ठले गत फागुन अन्तिममा आफ्नो 1.5 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए। उनीहरूको फूलमालादेखि मेहेन्दी, संगीत, विवाह एवं रिसेप्सन पार्टीले दर्शकको ध्यान निकै नै तानेको थियो। आँचलले विवाहमा लगाएको 60 लाखको गहना निकै नै चमक धमकका साथ हात होटलमा गरिएको रिसेप्सनले एकताका नेपाली मिडियामा राम्रै स्थान पाएको थियो। त्यसमाथि आँचललाई त पल शाहलाई धोका दिएर उदित श्रेष्ठसँग बिहे गरेको आरोप समेत लगाइएको थियो। उनलाई त अझ पैसाका लागि उदितसँग बिहे गरेको आरोप समेत लाग्यो। यति मात्र कहाँ हो र उदितले त झन पहिलो श्रीमती हुँदाहुँदै आँचलसँग विवाह गरेको आरोप पनि खेप्नु परेको थियो। तर यी दुवैले आफूमाथि लागेको आरोपको खण्डन गर्दै आइरहेका थिए। अझ आँचलले त एक अन्तर्वार्तामा आफ्नै परिवार खानदानी रहेको र आफूलाई कहिले पैसाको जरुरत नभएकोसम्म बताएकी थिइन्। साथै पलसँगको सम्बन्धलाई पनि उनले ठाडै अस्वीकार गर्दै हामी बीच मिल्ने साथी बाहेक कुनै किसिमको सम्बन्ध नरहेको भनेकी थिइन्। अझ उनले त पलले आफूलाई नै सोशल मिडियाबाट ब्लक समेत गरेको आरोप लगाएकी थिइन्। त्यसका साथै उदितको पहिलो श्रीमती र बच्चा भएको खबर 100% गलत हो भन्दै अन्तर्वार्ता दिएकी थिइन्। उदितले एक अन्तर्वार्तामा आफू अविवाहित रहेको र फिलिपिन्समा हुँदा एकजनासँग सम्बन्ध पनि रहेको तर त्यो सम्बन्ध बिहेमा परिणत पनि नभएको भन्दै आफू अविवाहित साबित गरेका थिए। अब भने उदित र आँचलको सम्बन्धमा नयाँ ट्विस्ट आएको छ। भर्खरै मात्र सामाजिक सञ्जालमा उदित र एक महिला एवं बच्चाको तस्विर सार्वजनिक सञ्जाल मार्फत लिक भएको छ, जुन अहिले भाइरल हुने क्रममा छ। सार्वजनिक तस्विरमा 2 तस्विर मध्ये पहिलो तस्विरमा उदित एक बच्चाबाट दूध पिलाउँदै गरेका छन् भने सोही तस्विरमा जोडिएको अर्को तस्विरमा उनले बच्चासँग सुतेको एवं अर्कोमा अंगालोमा राखेर माया गरेको देख्न सकिन्छ। त्यस्तै सार्वजनिक अर्को तस्विरमा भने उदित र एक महिला सहित सोही बच्चा देखिएका छन्, जसमा एउटा क्याप्सन लेखिएको छ। तस्विरको क्याप्सनमा मोमेन्ट विथ ड्याडु भन्दै लेखिएको छ। तर यो तस्विर उदितको श्रीमती हो वा होइन भन्ने पुष्टि अहिलेसम्म भएको छैन। स्रोतले दिएको जानकारी अनुसार उक्त तस्विरहरू बाहिर लगत्तै उदितले आपत्ति जनाउँदै उक्त तस्विर फोटोसपबाट जोडेर निकालिएको र सार्वजनिक तस्विरहरू गलत भएको बताएका छन्। के साँच्चै उदितको पहिले बिहे नै भएको थिएन त? के उनको एक बच्चा पनि छन् त? अहिले यस्तै प्रश्नहरू धेरैको मनमा हुन सक्छ। हुनसक्छ सार्वजनिक भएका तस्विरहरू साँच्चै फोटोसपको माध्यमबाट बनेका हुन्। उब्जिएका प्रश्नहरूको जवाफ उदितसँग मात्र होला। तपाईलाई आजको यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। Thanks for watching. Last one. Tag someone who is brave and bold. Rekha Thapa. Tag someone who always forget everything. So fun. Tag someone who is like a sister to you. Sejal Raj Bhandari. Tag someone who you talk to every day. Udip ji. Tag someone who lives to eat. Beno, you tell. No problem. Tag someone who makes you laugh. Sejal Raj Bhandari. Tag someone who is always late. Udip ji. Tag someone who gives the best advice. My dad. Tag someone who you can't live without. My family. Myself, gotta take the time to cut them off. I need help. I know how to make the girl go crazy when you treat her like you're number one, baby. Tag someone who inspires you. Anuradha Koirala. So fun. Tag someone who is like a sister to you. Sejal Raj Bhandari.
Tag someone who makes you laugh. Sejal Raj Bhandari. Tag someone who always forget everything. Tag someone is the kindest human being. Udipji. Tag someone who you talk to every day. Udipji. The last one, tag someone who is very bold. Rekha Dhapa. Tag someone who is always late. Udipji. Tag someone who you really miss. Bua, Mamu, Dada, Appu, Bauzu, Ayu. For couples only. Who's the most fun in the relationship? Who makes the food in the relationship? Who's the most talented? अभिनेत्री आँचल शर्मा र डाक्टर उदित श्रेष्ठले गत फागुन अन्तिममा आफ्नो 1.5 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए। उनीहरूको फूलमालादेखि मेहेन्दी संगीत विवाह एवं रिसेप्सन पार्टीले दर्शकको ध्यान निकै नै तानेको थियो। आँचलले विवाहमा लगाएको 60 लाखको गहना निकै नै चमक धमकका साथ हात होटलमा गरिएको रिसेप्सनले एकताका नेपाली मिडियामा राम्रै स्थान पाएको थियो। त्यसमाथि आँचललाई त पल शाहलाई धोका दिएर उदित श्रेष्ठसँग बिहे गरेको आरोप समेत लगाइएको थियो। उनलाई त अझ पैसाका लागि उदितसँग बिहे गरेको आरोप समेत लाग्यो। यति मात्र कहाँ हो र उदितले त झन पहिलो श्रीमती हुँदाहुँदै आँचलसँग विवाह गरेको आरोप पनि खेप्नु परेको थियो। तर यी दुवैले आफूमाथि लागेको आरोपको खण्डन गर्दै आइरहेका थिए। अझ आँचलले त एक अन्तर्वार्तामा आफ्नै परिवार खानदानी रहेको र आफूलाई कहिले पैसाको जरुरत नभएकोसम्म बताएकी थिइन्। साथै पलसँगको सम्बन्धलाई पनि उनले ठाडै अस्वीकार गर्दै हामी बीच मिल्ने साथी बाहेक कुनै किसिमको सम्बन्ध नरहेको भनेकी थिइन्। अझ उनले त पलले आफूलाई नै सोशल मिडियाबाट ब्लक समेत गरेको आरोप लगाएकी थिइन्। त्यसका साथै उदितको पहिलो श्रीमती र बच्चा भएको खबर 100% गलत हो भन्दै अन्तर्वार्ता दिएकी थिइन्। उदितले एक अन्तर्वार्तामा आफू अविवाहित रहेको र फिलिपिन्समा हुँदा एकजनासँग सम्बन्ध पनि रहेको तर त्यो सम्बन्ध बिहेमा परिणत पनि नभएको भन्दै आफू अविवाहित साबित गरेका थिए। अब भने उदित र आँचलको सम्बन्धमा नयाँ ट्विस्ट आएको छ। भर्खरै मात्र सामाजिक सञ्जालमा उदित र एक महिला एवं बच्चाको तस्विर सार्वजनिक सञ्जाल मार्फत लिक भएको छ, जुन अहिले भाइरल हुने क्रममा छ। सार्वजनिक तस्विरमा दुई तस्विर मध्ये पहिलो तस्विरमा उदित एक बच्चालाई बच्चाबाट दूध पिलाउँदै गरेका छन् भने सोही तस्विरमा जोडिएको अर्को तस्विरमा उनले बच्चासँग सुतेको एवं अर्कोमा अंगालोमा राखेर माया गरेको देख्न सकिन्छ। त्यस्तै सार्वजनिक अर्को तस्विरमा भने उदित र एक महिला सहित सोही बच्चा देखिएका छन्, जसमा एउटा क्याप्सन लेखिएको छ। तस्विरको क्याप्सनमा मोमेन्ट विथ ड्याडु भन्दै लेखिएको छ। तर यो तस्विर उदितको श्रीमती हो वा होइन भन्ने पुष्टि अहिलेसम्म भएको छैन। स्रोतले दिएको जानकारी अनुसार उक्त तस्विरहरू बाहिर लगत्तै उदितले आपत्ति जनाउँदै उक्त तस्विर फोटोसपबाट जोडेर निकालिएको र सार्वजनिक तस्विरहरू गलत भएको बताएका छन्। के साँच्चै उदितको पहिले बिहे नै भएको थिएन त? के उनको एक बच्चा पनि छन् त? अहिले यस्तै प्रश्नहरू धेरैको मनमा हुन सक्छ। हुनसक्छ सार्वजनिक भएका तस्विरहरू साँच्चै नै फोटोसपको माध्यमबाट बनेका हुन्। उब्जिएका प्रश्नहरूको जवाब उदितसँग मात्र होला। तपाईलाई आजको यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। Thanks for watching. Last one, tag someone who is very bold. Rekha Dhapa. Tag someone who always forget everything. So fun. Tag someone who is like a sister to you. Sejal Raj Bhandari. Tag someone who you talk to every day. Udipji. Tag someone who lives to eat. Beno, you tell. No, Pratham. Tag someone who makes you laugh. Sejal Raj Bhandari. Tag someone who is always late. Udipji.
Tag someone who gives the best advice. My dad. Tag someone who you can't live without. My family. Myself, gotta take the time to cut them off. I need help. I know how to make the girl go crazy. When you treat her like your number one baby. Tag someone who inspires you on Radha Kodala. So fun. Tag someone who is like a sister to you. Sejal Raj Bhandari. Tag someone who makes you laugh. Sejal Raj Bhandari. Tag someone who always forget everything. Tag someone is the kindest human being. Udipji. Tag someone who you talk to every day. Udipji. The last one, tag someone who is very bold. Rekha Dhapa. Tag someone who is always late. Udeep Ji. Tag someone who you really miss. Bua, Mamu, Dada, Appu, Bhauzu, Ayu. For couples only. Who's the most fun in the relationship? Who makes the food in the relationship? Who's the most talented?